समानुपातिक सांसद केही मुठ्ठीभर नेताहरूका श्रीमती र केही आफन्त पोस्ने बन्यो थलो। सार्वभौम सांसद केही नेताको कब्जामा रहेको नेता नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। काङ्ग्रेसबाट प्रधानमन्त्री देउबा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीको सांसदमा इन्ट्री। निधिलाई पनि पर्यो दोहोरो चिट्ठा। रवि लामिछाने पनि रहेनन् चोखो। समानुपातिक सांसद छनौटपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद। केन्द्रीय सांसद कार्कीले लेखे उपलब्धिको दुरुपयोग। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक दलमा दलित महिला नपठाएपछि मचियो निकै ठुलो रणाको। समानुपातिक कोटाबाट पनि पहुँचवालाकै प्रवेश। नाम छान्न सकस काङ्ग्रेसमा रणाको। दिउँसो 4 बजेभित्र बुझाउनु पर्ने नाम राति सभा 1 बजे मात्र निर्वाचन आयोगलाई बुझाएपछि निर्वाचन आयोगको नियमको उड्यो धज्जी। विवादका बीच छानिएका राष्ट्रिय स्वतन्त्र पार्टीले छानेका समानुपातिक सांसद को परे त यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि सभा निर्वाचनमा यी जिल्लामा शून्य भए काङ्ग्रेस, नेकपा एमाले र माओवादी। माधव कुमार नेपालको गैर अभिव्यक्ति। जनताका सबै माग पूरा गर्न सकिँदैन। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको सूची भोलिसम्म सच्याउन सक्ने। निर्वाचन आयोगले समानुपातिक सांसदको नामावली सोमबार सार्वजनिक गर्ने। यता काङ्ग्रेस र राप्रपाले बिहान पख मात्रै सूची बुझाए। मचियो निकै ठुलो रणाको। निर्वाचन आयोगमा 2 बजीसम्म लाइन। अबको प्रक्रिया के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। र जुम्लाका 31 वर्ष मुनिका 3 सांसद को परे त यसबारे सम्पूर्ण जानकारी। डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीले पनि पठायो समानुपातिक सांसद। चोलेन्द्र शमशेर जबराको सम्मानजनक अवकाशको अवस्था न्यून। रवि लामिछानेको पार्टीमा ग्यालेक्सी टिभीकै पूर्व कर्मचारी पनि समानुपातिक सांसद। यसअघि अर्कै पार्टीबाट सांसद बनेका 4 जनाले नेकपा एमालेबाट पाए प्रवेश। राप्रपाले निर्वाचन आयोगलाई बुझायो 5 महिला सहित 7 समानुपातिकको सूची। सार्वभौम सांसद केही नेताको कब्जामा बनाउँदै नेताहरूले आफ्नै बुढी र आफ्नै साला भतिजलाई बनाए सांसद। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली जनताहरूले खाई नखाई गरेर दिएको निर्वाचनको खर्च तथा भोटलाई दर्शक महानुभावहरू केही नेताहरूले आफ्नो गोजीको पेवा सम्झिएका छन्। दर्शकबिन, यसैबीच यता नेपालका नेताहरूले आफ्नै श्रीमती तथा आफ्नै भाइ भतिजहरूलाई सांसद बनाएको देखिएको छ। यसैबीच नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका 32 समानुपातिक उम्मेद्वारको नाम सांसदका लागि निर्वाचन आयोगमा सिफारिस गरेकोमा अधिकांश आफ्नैलाई पोसेको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा प्रतिनिधि सभाको समानुपातिकतर्फ प्राप्त गरेको मतका आधारमा काङ्ग्रेसले 32 सिट पाएको थियो। काङ्ग्रेसबाट 110 जना समानुपातिक उम्मेद्वार मध्ये 29 जना महिला र 3 जना पुरुष सांसदका लागि सिफारिस भएका हुन्। दर्शकबिन, काङ्ग्रेस मात्र होइन, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी, नेकपा एमाले लगायतका ठुला दलहरूमा पनि दर्शक महानुभावहरू समानुपातिक कोटाबाट आफ्नै र पहुँचवालाकै प्रवेश गराएका छन्। दर्शकबिन, पहुँच नपुगेको क्षेत्र व्यक्तिलाई संसदमा पुर्याउनका लागि समावेशी सिद्धान्तको आधारमा समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको भए तापनि समानुपातिक निर्वाचन प्रणालीमा पनि पहुँचवालाकै पकड रहेको छ। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सांसदको सूचीमा पटक पटक सांसद भइरहेका पार्टीका वरिष्ठ नेता, तिनका छोरा छोरी, आफन्ती, श्रीमती लगायतका तथा नेतृत्वलाई रिझाउन बारम्बार उनीहरूको अघि पछि हुनेहरू रहेको देखिएको छ। दर्शकबिन, क्लस्टर अनुसार प्रतिनिधित्व गराउनुपर्ने र सङ्घीय संसदमा 33% महिला प्रतिनिधित्व गराउनुपर्ने संवैधानिक बाध्यताका कारण महिला, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, थारू, पिछाडिएको क्षेत्रको प्रतिनिधित्व गर्ने
भन्ने गराउँदै पर्ने संवैधानिक बाध्यता दलहरूले पालना गरेका भए तापनि त्यसभित्र पनि पहुँचवालाकै प्रवेश भएको छ। दर्शकबिन, नेपालका नेताहरूले लाज पचेर यति बेला यो कार्य गरिरहेका छन्, तर नेपालको संविधान नै त्यस्तै छ, जनताहरू हेर्न बाहेक केही गर्न नसक्ने अवस्था रहेको भन्दै निकै आलोचना भएको छ। समानुपातिक प्रणालीमा सबैभन्दा धेरै मत पाएको नेकपा एमालेबाट स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री रघुजी पन्त, नेपाल परिवार दलका अध्यक्ष पूर्व मन्त्री एवं एकनाथ ढकाल, व्यवसायी देवी बहादुर भट्टचन्द, उपाध्यक्ष रामबहादुर थापा बादलकी पत्नी नैनाकला थापा, अघिल्लो प्रतिनिधि सभामा जसपाबाट सांसद रहेकी अमृता अग्रहरी लगायतका नेताहरू समानुपातिकको कोठामा सांसद बनेका छन्। यस्तै दोस्रो मत पाएको नेपाली काङ्ग्रेसबाट पार्टी उपसभापति र उपप्रधानमन्त्री भइसकेका विमलेन्द्र निधि, पार्टी प्रवक्ता पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत, सह महामन्त्री जीवन परिवार, सभापति देउबाकी पत्नी आर्जु देउबा, गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड लगायतका व्यक्ति समानुपातिक सांसदमा सिफारिस भएपछि निकै दर्शक महानुभावहरू लाजमर्दो भएको छ। यस्तै नेकपा माओवादी केन्द्रबाट मन्त्री भइसकेका पार्टी सचिव हितराज पाण्डे, रातो पासपोर्ट दुरुपयोगको मुद्दामा दोषी ठहर भएका नेता शिवपूजन रायकी पत्नी मीना यादव लगायतका सांसद सिफारिस भएका छन्। राप्रपाबाट पूर्व अध्यक्ष पटक पटक मन्त्री र सांसद भइसकेका पशुपति शमशेर जबरा, पूर्व मन्त्री बुद्धिमान तामाङ र नेता रोशन कार्की समानुपातिक सांसद बनेका छन्। जसपाबाट नेता अशोक रायकी पत्नी सुशीला श्रेष्ठ, कार्यालय सचिव प्रकाश अधिकारी सांसद चयन भएका छन्। पहिलोपटक चुनावमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने नयाँ अनुहारलाई सांसदमा पठाए तापनि त्यसमा पनि निकै विवाद भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले सोमबार समानुपातिक तर्फका सांसद निर्वाचित भएको घोषणा गर्ने भएको छ। राजनीतिक दलले शनिबार बुझाएको नामावली जाँचबुझ गरेर सोमबार समानुपातिक तर्फका सांसद निर्वाचित भएको घोषणा गरिने निर्वाचन आयोगको तयारी रहेको छ। राजनीतिक दलहरूले शनिबार बुझाएको नामावली जाँचबुझ गरी सोमबार समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसद भएको एक हप्ताभित्र निर्वाचन सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने जनाएको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा सङ्घीय सांसदको नेकपा एमाले 34 सिट, नेपाली काङ्ग्रेसले 32 सिट, नेकपा माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट समानुपातिकमा प्राप्त गरेका छन्। दर्शकबिन, यसैबीच यसअघि अर्को पार्टीबाट सांसद बनेका 4 जनालाई नेकपा एमालेबाट अवसर पाएका छन्। दर्शकबिन, नेकपा एमालेबाट मधेसी कोटामा सांसद बनेकी अमृता अग्रहरी यसअघि जनता समाजवादी पार्टी जसपाबाट सांसद भएकी थिइन्। उनी छाडेर नेकपा एमालेमा लागेकी हुन्। उनी 2074 को निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट सांसद बनेकी थिइन्। राजपा र समाजवादी पार्टीको एकताबाट जसपा बनेर पुनः विभाजन भएपछि उनले जसपा नै रोजेकी थिइन्। जसपामा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको अन्तर्सङ्घर्ष हुँदा अग्रहरी भट्टराईको पक्षमा थिइन्। अन्तिम समयमा यादवसँगै रहेकी अग्रहरी यसपालि चुनावको मुखमा मात्रै नेकपा एमाले प्रवेश गरेकी हुन्। उनै अग्रहरी अहिले सांसद बन्न सफल भएकी छिन्। लगातार 2 पटक सांसद बन्ने अवसर अग्रहरीले पाएकी हुन्। दर्शकबिन, यता एमाले समानुपातिकतर्फ 34 जना सांसद जितेका छन्। समानुपातिकतर्फ पठाउने सांसदको सूचीमा आधा दर्जनभन्दा धेरै अन्य पार्टीका आएका छन्। त्यसो त नेकपा एमाले पहिलो र दोस्रो संविधान सभा अर्को पार्टीबाट सांसद बनेकाहरूलाई पनि अवसर दिएको छ। पहिलो र दोस्रो संविधान सभामा परिवार दल सांसद बनेका एकनाथ ढकालले अहिले नेकपा एमालेबाट सांसद बन्ने अवसर पाएका छन्। उनी खस आर्यकोटाबाट सांसद बनेका हुन्। ढकाल युनिफिकेसन चर्चासँगै जोडिएका व्यक्ति हुन्। उक्त भ्रष्टाचार काण्डमा चर्चाका नाम उनले नेपालमा अर्थात् दर्शक महानुभावहरू, नेपाल हिन्दूहरूको बाहुल्यता रहेको देशमा पनि इसाई धर्मको उनलेहरूले प्रचार गरी हिँडिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट सम्बन्धका कारण उनी समानुपातिक सूचीमा परेका हुन्। मधेसी कोटाबाट सांसद बनेकी प्रतीक्षा तिवारी मुखिया पनि दोस्रो संविधान सभामा माओवादीबाट समानुपातिक सांसद बनेकी थिइन्। अहिले नेकपा एमाले बनेकी छिन्। दर्शकबिन, यसैबीच पहिलो र दोस्रो दुवै संविधान सभामा नेपाली काङ्ग्रेसका तर्फबाट समानुपातिक सांसद बनेका अमृतलाल राजबाबु
बमसी अहिले नेकपा एमालेका तर्फबाट सांसद बनेका छन्। दर्शक महानुभावहरू, यी अवसरवादी नेताहरूलाई तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच सार्वभौम सांसद केही नेताको कब्जामा परेको भन्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले निकै दुखेसो पोखेका छन्। नेपाली काङ्ग्रेसका नेता नवनिर्वाचित सांसद डाक्टर चन्द्र भण्डारीले सार्वभौम सांसद केही नेताहरूको कब्जामा रहेको बताएका हुन्। काठमाडौँमा आयोजित बधाई तथा धन्यवाद ज्ञापन कार्यक्रममा भण्डारीले जनताले चयन गरी पठाएका प्रतिनिधिहरू स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न सक्ने अवस्था पनि कुनै हालतमा नभएको बताएका छन्।